बंगाल किकबक्सिङ एसोसिएसन अनि ओलोभिया स्कुलको आयोजनामा राज्य स्तरीय किकबक्सिङ प्रतियोगितामा कालेबुङको कार्कृतिक किकबक्सिङ एसोसिएसनका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्। केटिभी समाचारका सरप्राइज वारओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 kalimpong le jamma 26 wata padak prapta garera kalimpong ko naam uchcha rakhna safal bhayeko cha kalimpong ka bibhinna school ani college ka vidyarthi harule ukta sah प्रतियोगितामा सहभागिता जनाएका थिए। कालेबुङका खेलाडीहरूमा खेलप्रति उत्साह रहेको जनाउँदै सभापति जसबहादुर छेत्रीले नानीहरूलाई खेलकुदमा प्रोत्साहन गर्न अभिभावकहरूलाई आह्वान पनि गरेका छन्। नमस्कार, जय गोर्खा। म दसबहादुर छेत्री, भूतपूर्व सैनिक, अर्धबल सैनिक सदरन सेक्रेटरी अनि कार्कृतिक बक्सिङ कालिम्पोङबाट प्रेसिडेन्ट। यहाँ हाम्रो सर हुनुहुन्छ 14 माइल स्थित डन बक्सिङ स्कुल शिक्षक श्री विजय खनालजी। र विगत दिनमा हामीले यो 15 नोभेम्बरमा कालिम्पोङबाट 5 स्कुल लगायत कालिम्पोङ कलेजबाट 3 विद्यार्थीहरू लिएर हामी ओलिभा कप खेल्नको लागि ओलिभा कप किक बक्सिङ खेल्नको लागि हामीले सिलगढी प्रस्थान भएको थियौँ। र 16 र 17 दुई दिने म्याच थियो। त्यो दुई दिने म्याचमा हाम्रो नानीहरूले एकदमै राम्रो गेममा प्रदर्शनी देखाउनु भयो र नानीहरूले हाम्रो कालिम्पोङको नानीहरूले टोटल 13 गोल्ड मेडल अनि 9 सिल्भर मेडल 4 ब्रन्ज मेडल लिएर आएका छन्। यस्तै गरिकन हाम्रो बिच वेस्ट बेङ्गाल प्रेसिडेन्ट श्री गोपाल लामा सर अनि हाम्रो कार्कृतिक किकबक्सिङको इन्टरनेसनल कोच युवराज राई लगायत हाम्रो वेस्ट बेङ्गाल किकबक्सिङको टिम म्यानेजर श्री विश्वनाथ सरको अध्यक्षतामा हामीले यो ओलोभिया स्कुलमा यो किकबक्सिङ प्रतियोगिता थियो। त्यसमा लगभग अल इन्डियाका अनि 88 स्कुल लगायत कलेजहरूले भाग लिएका थिए र हजारौँको सङ्ख्यामा नानीहरूको उपस्थिति थियो। त्यसमा साह्रै राम्रो हाम्रो नानीहरूको प्रदर्शनी रह्यो र मेहनत अनुसार आजको दिनमा कालिम्पोङबाट हाम्रो यहाँ सानो सानो नानीहरू पनि गएका थिए। 7 नानीले पनि हाम्रो अंश तामाङले 2 स्वर्ण पदक हासिल गरे। त्यस्तै गरिकन कालिम्पोङ कलेजबाट हाम्रो नानीहरूले 4 स्वर्ण पदक अनि 1 सिल्भर मेडल हासिल गरेर आजको दिनमा हामी कालिम्पोङ फर्किएका छौँ। र यसै गरिकन अब आउने दिनमा यहाँ हाम्रो पहाडको छोरी सुश्री श्री सलामी खाती जसरी वेस्ट बेङ्गालमा वेस्ट बेङ्गाल पुलिसको एक्लो सेलेक्सन भएको हुनाले आजको दिनमा उहाँ नागाल्यान्ड दिमापुर आसाम राइफल सेन्टरमा प्रस्थान गर्दै हुनुहुन्छ। र त्यस्तै गरिकन हाम्रो यो जुन चाहिँ ओलोभिया कपमा हाम्रो नानीहरूले जितेर आएको अझै त्यो नानीहरू सेलेक्सनमा आउनुभयो भने हाम्रो अघिल्लो महिना फेरि खेलो इन्डियाको लागि दिल्लीमा प्रस्थान गर्दै हुनुहुन्छ।
सँगसँगै हाम्रो रियन्सी राई हाम्रो 9 वर्षको छोरी उहाँ पनि आउँदो 2025 फेब्रुअरी 1 देखि फेब्रुअरी 6 सम्म हुने दिल्लीमा अन्तर्राष्ट्रिय किकबक्सिङ च्याम्पियनसिपमा मौका लागेको छ, उहाँको नम्बर परेको छ, उहाँ पनि प्रस्थान गर्नुहुनेछ। अन्त उहाँबाट सेलेक्सन हुनुभयो भने उहाँ इटलीको लागि जानुहुनेछ। यसै गरिकन हाम्रो नानीहरू दिन प्रतिदिन किकबक्सिङलाई लिएर एकदमै राम्रो प्रदर्शनी भइरहेको छ र उहाँको मेहनत अहिलेसम्म खेर गएको छैन। र कालिम्पोङको हाम्रो यस्ता नानीहरू कालिम्पोङ मात्रै नभएर दार्जिलिङ तराई हिल डुवर्स सबै सबै हाम्रो नानीहरू अगाडि आउन् भन्ने हाम्रो एउटा विचार हाम्रो एउटा धारणा हो। र अहिलेको समयमा यो किकबक्सिङलाई हामी धेरै मान्यता दिएर अगाडि राखेको छौँ। फिल्ड यसको एकदमै राम्रो हुनाले यो अब झन् विन्टर क्याम्प लाग्छ, विन्टर क्याम्पमा नानीहरू बिग्रिनुभन्दा यो मोबाइलतिर लाग्नु अरू टाइम वेस्ट गर्नुभन्दा बरु तपाईँहरूले यस्तै हाम्रो नानीहरूलाई आकर्षण गरिदिनु भयो भने किकबक्सिङमा अझै राम्रो हुनेछ हाम्रो यो सोच विचार हो। र तपाईँहरूको सबैको यो हाम्रो अभिभावकहरूको पनि यसमा धेरै ठुलो हात रहनेछ। अनि लगायत यस्तै गरिकन हाम्रो किकबक्सिङ अब हाम्रो एक्लो अहिलेसम्म सेलेक्सन भएको छोरी भर्खरै कम्बोडियामा सिल्भर मेडल हासिल गरेर आएको छोरी नागाल्यान्डमा त्यसरी नै अब 20 तारिकदेखि लिएर 22 तारिकसम्म यही नोभेम्बरसम्म उहाँहरूको म्याच हुनेछ। उहाँबाट सेलेक्सन हुनुभयो भने त हाम्रो लागि अझै ठुलो गर्वको कुरो हो। र म तपाईँहरू सबै सबै हाम्रो दाजुभाइ दिदीबहिनी सबै गार्जेनहरूलाई आह्वान गर्छु कि यस्तै हाम्रो नानीहरूलाई प्रोत्साहन दिउँ, कसरी हुन्छ यो गेममा तानेर ल्याउँ, किनभनेदेखि उहाँहरूको एउटा भविष्यको लागि एउटा ठुलो उपलब्धि हुनेछ यो किकबक्सिङ माध्यमबाट हुनेछ।